नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कडाइका बावजुद कोरोना संक्रमण घट्न सकेन। पछिल्लो हप्तामा दैनिक 700 का दरले संक्रमित थपिए। विज्ञ भन्छन् सबै पक्ष जिम्मेवार हुनुपर्छ। नेपालमा कोरोना संक्रमणको अवस्था भयावह। 24 घण्टामा 800 बढीमा संक्रमण पुष्टि। अवस्था झनै खराब हुने WHO को चेतावनी। नेकपा कार्यदलको प्रतिवेदनमाथि पार्टी सचिवालयमा छलफल हुने। बैठक शनिबारका लागि बोलाइयो। सचिवालयपछि स्थायी समितिमा छलफल हुने। रोगका कारण धान सुक्न थालेपछि किसान चिन्तित। फौजी किरा र ब्लास्ट रोगबाट बालीमा क्षति। झापा वर्षौंदेखि मल अभाव। र कोरोना महामारीका कारण क्यानको साधारण सभा प्रभावित। अनिश्चितका लागि स्थगनको घोषणा। सहज वातावरणपछि मिति तय गरिने। अब समाचार विस्तारमा। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि काठमाडौँ उपत्यका सहित देशका 48 वटा जिल्लामा अहिले निषेधाज्ञा जारी गरिएको छ। कोरोनाबाट उच्च जोखिममा रहेका जिल्ला सहित देशका आधा भन्दा बढी क्षेत्रमा प्रशासनले कडाई गरे पनि कोरोना संक्रमणको दर भने ज्यूका त्यू छ। एक रिपोर्ट। देशमा कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले लकडाउन अन्त्य गरेको 1 महिना नपुग्दै विभिन्न जिल्ला तथा स्थानीय तहले आफ्नो क्षेत्रमा निषेधाज्ञा तथा सील गर्न थाले। संघीय सरकारले कोरोना नियन्त्रणका लागि कदम चाल्न सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएपछि काठमाडौँ उपत्यका सहित जोखिम रहेका जिल्लामा अहिले पनि निषेधाज्ञा जारी छ। कोरोना संक्रमणको दर भने घटेको छैन। यसमा सरकार र सर्वसाधारण जिम्मेवार हुनुपर्ने भन्दै सबैले आफ्नो पक्षबाट स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सुझाव दिनुहुन्छ सर्वरोग विशेषज्ञ शेरबहादुर पुन। विभिन्न यो जुन चाडपर्व संस्कृतिमा पनि मानिसहरू अहिले पनि जम्मा हुँदो रहेछ र त्यहाँ कसैलाई एकजना मात्र संक्रमित रहेमा उले ती जो व्यक्तिहरू सम्मिलित भएका छन् उलाई संक्रमण गर्न सक्छ। ऊ त्यहाँबाट अर्को ठाउँ जान सक्दछ। यसमा चाहिँ कतै न कतैबाट हामीले जुन एउटा अनुशासनमा रहेर हामी छुट्टा छुट्टै बस्नुपर्ने, सकेसम्म दूरी कायम गर्नुपर्ने, राम्रोसँग मास्क लगाएर बस्नुपर्ने, सही तरिकाले लगाएर बस्नुपर्ने, साबुन पानीले हात धुनुपर्ने, यस्तो कुराहरू गर्नुपर्नेमा हामी अहिले पनि कतै न कतै चुकिरहेका छौं। विभिन्न जिल्लामा कडाइका बावजुद पनि दैनिक 500 भन्दा बढी संक्रमित थपिँदै आएका छन्। भदौको पहिलो सातामा मात्रै देशभर दैनिक 745 जनाका दरले कोरोना संक्रमित थपिएका छन्। यस्तै कोरोनाबाट दैनिक औसतमा 6 जनाका दरले मृत्यु भइरहेको छ। जनस्वास्थ्य विज्ञ के राई लकडाउन खुलेपछि देशभित्रै आवत जावत तीव्र गतिमा भइरहेको प्रति सरकारले बेवास्ता गरेका कारण अहिलेको परिस्थिति उत्पन्न भएको बताउनुहुन्छ। अब नेपालमा त्यो केही भएको तपाईले देख्नु भएको सानो बजेट 5% बजेट पनि सबै चाहिँ नि घोटाला गरेका छन्, अघि भ्रष्टाचार गरेका छन्, खरिदमा भ्रष्टाचार गरेका छन्। अनि यो तपाईको चाहिँ नि राहतको नाममा भ्रष्टाचार गरेका छन्। अब 12 अरब खर्च भयो। अब प्रदेश सरकारहरूले चाहिँ नि हाम्रो शोध भर्ना गरेको छैन, पैसा एक पैसा पाएको छैन भनिरहेछन्। अब यस्तो किसिमको इरेस्पोन्सिबिलिटी भन्छ नि त्यो त अब सरकारले नै गरिरहेछ। सब मैले भने हैन, दुनियाँले भइरहेछ। कोरोना नियन्त्रणका लागि विश्वमै भइरहेको अभ्यासलाई हेर्ने हो भने मानिसहरूको भिडभाड हुन नदिनु नै सबैभन्दा उत्तम हुन्छ। यसका लागि सरकारले बढी जोखिम भएका क्षेत्रमा निषेधाज्ञा, लकडाउन तथा सील गरे पनि कोरोना संक्रमण नियन्त्रणमा आउन सकेको छैन। त्यसैले सरकारको कर्तव्य आफ्नो ठाउँमा छँदैछ। आम नागरिकले पनि कोरोना नियन्त्रणका लागि आफ्नो तर्फबाट कडाइका साथ पहल गर्नु जरुरी देखिन्छ। टिभी टुडे एसडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। कोरोना
भाइरस संक्रमणबाट नेपालमा थप 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 164 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 855 जना नयाँ संक्रमित थपिएका छन्। हालसम्म कुल संक्रमितको संख्या 33,533 पुगेको छ। पछिल्लो 24 घण्टामा 313 जना निको भएर घर फर्किएका छन्। यसैबीच काठमाडौँ उपत्यकामा मात्रै मंगलबार 232 जना कोरोनाका संक्रमित थपिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा अबको केही हप्ता तथा केही महिनापछि नेपालमा कोरोना संक्रमणको अवस्था निकै खराब हुने चेतावनी दिएको छ। WHO का नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डलियरले अहिलेको अवस्था सुरुवाती मात्रै भएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङको क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुरा गर्दै भ्यान्डलियरले समुदायमा संक्रमण व्यापक हुने संकेत देखिएको बताउनुभयो। मृत्यु हुनेको संख्या पनि बढ्न थालेको र यसको कारण पाको उमेरका व्यक्तिलाई पनि कोरोना संक्रमण हुन थालेको भन्दै उहाँले पाको उमेर तथा जोखिमका मानिसमा कोरोना संक्रमण रोक्न नसके अझै धेरैको ज्यान जान सक्ने चेतावनी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली तथा पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको बताउनु भएको छ। मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक प्रगति पुस्तिका सार्वजनिक कार्यक्रममा मन्त्री भट्टराईले तत्काल पूर्ण रूपमा उडान सुचारू गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो। हाम्रो मन्त्रालयको तर्फबाट हामीले भनेका छौँ केही पहाडी र हिमाली जिल्लाहरूबाट यसलाई सुचारू गर्न सकिन्छ कि भनेर हामीले नयाँ ढङ्गले सोचौँ भन्दैछौँ। हामी एउटा निष्कर्षमा पुग्छौँ र नेपाल सरकारमा त्यो मन्त्री परिषदमा त्यो प्रस्ताव लान्छौँ। मन्त्री भट्टराईले सम्भवतः दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने संकेत गर्नुभयो। कोरोना महामारी सुरु भएता करिब 52,000 नेपाली नागरिकहरू स्वदेश फर्किएका छन्। सरकारले विदेशमा अलपत्र परेकाहरूलाई उद्धारका लागि गरेको उडान मार्फत 52,000 नागरिक स्वदेश फर्किएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा करिब 20,000 मानिस नेपाल बाहिर गएका छन्। यसैबीच विदेशमा समस्यामा रहेका नेपालीको स्वदेश फिर्तीका लागि मंगलबारदेखि फेरि चार्टर्ड उडान सुरु भएको छ। यसअघि क्वारेन्टिनको व्यवस्था हुन नसकेको भन्दै रोकिएको चार्टर्ड उडान फेरि सञ्चालन गर्ने निर्णय भएसँगै उडान सुरु भएको हो। सरकारले विदेशबाट फर्कना साथ कोरोनाको PCR जाँचको रिपोर्ट नेगेटिभ आएमा होटल क्वारेन्टिनमा बस्न नपर्ने निर्णय समेत गरिसकेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न पार्टीको सचिवालय बैठक शनिबार बस्ने भएको छ। कार्यदलको प्रतिवेदनको विषयमा आज भेटवार्ता गर्नुभएका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले यही भदौ 13 गते सचिवालय बैठक बोलाउने सहमति गर्नु भएको हो। शनिबार बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विवाद समाधानका लागि कार्यदलले बुझाएको सुझाव सहितको प्रतिवेदनमाथि छलफल हुनेछ। सचिवालयमा छलफल गरेपछि प्रतिवेदन स्थायी समितिमा पुग्ने नेकपाका नेताहरूले बताएका छन्। नयाँ रोगका कारण रोपेको धान खेतमै सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। रासायनिक मल खाद तथा बिउ बिजनको चरम अभावका बीच लगाइएको धान खेती सुक्न थालेपछि किसानहरू मर्कामा परेका हुन्। एक रिपोर्ट।
सप्तरी लगायत तराईका जिल्लाहरूमा धान पाक्ने समयमा फौजी किरा र ब्लास्टर रोगले धान बालीलाई क्षति पुर्याएको छ। लामो समय खडेरी, अविरल वर्षापछिको बाढी र कोरोनाको कहरका बीच गरिएको धान खेतीलाई फेरि फौजी किराले सखाप पार्न थालेपछि किसानहरू निकै चिन्तित बनेका छन्। जसोतसो साउसँग ऋण लिएर गरेको खेती फौजी किरा र नयाँ रोगका कारण पहिलो भएर खेतमै सुक्न थालेको कृषकहरू बताउँछन्। खेतमा प्रयोग गरिने रासायनिक मल डीएपी, युरिया, पोटास लगायतको मलको सही मात्रा नमिल्दा बालीको जरा नरम र कमजोर भई किराले आक्रमण गर्न थालेको कृषि ज्ञान केन्द्र राजविराजले जनाएको छ। कृषकले लगाएको धान बालीमा गवारो किराको प्रकोप व्यापक मात्रामा रहेको हो। एउटा त के हो भने किसानहरू असन्तुलित मात्रामा मलको प्रयोग गर्दो रहेछ। डीएपी, युरिया, पोटास, जिंक सबै नगरी एक दुईटा मात्रै गर्छ अनि नाइट्रोजन मलको अधिक प्रयोग गर्छ। एउटा कारण त्यो। दोस्रो कारण चाहिँ तपाईँको यो वातावरण, यो ठुलो वर्षापछि सुक्खा भयो भने अनि पानीले बाढीले मित्र किराहरू बगाएर लान्छ अनि यो शत्रु किराहरू बाँकी हुन्छ अनि त्यसपछि यसको संख्या वृद्धि भएर अनि यसको प्रकोप बढ्न थाल्छ। 5000 हेक्टरमा धानबाली लगाएको तिलाठी कोइलाडी गाउँपालिकाले आफ्नो हैसियत बमोजिम धानबालीको सुरक्षामा ध्यान दिएको र कृषि ज्ञान केन्द्र सहितका निकायलाई गुहारेको छ। नष्ट भए अब स्थितिमा पुगिसकेको छ। किनभने अब एक त बाढीको समयमा बाढीले तबाही मचायो अनि त्यसमा चाहिँ पुनः रोपेर फेरि अब धान हुर्किने स्थितिमा अब यो जुन महामारी अहिले लागेको छ धानमा, यसबाट चाहिँ बाली चाहिँ लगभग तपाईँको 60 देखि 70% ह्रास हुने सम्भावना देखिएको हुनाले हाम्रा गाउँपालिकाका कृषि कार्यालयबाट हुने सहयोग हामीले गरिरहेछौँ र प्रदेश सरकारसँग पनि हामी कृषि मन्त्रालयसँग समन्वय गरेर त्यहाँबाट पनि केही हुनेवाला छ भने त्यो गर्नको लागि हामी तत्पर छौँ र इनकेस त्यसबाट पनि बचिएन भने केन्द्र सरकारसँग अब यसमा चाहिँ थप केही सुविधा किसानहरूलाई होस् भन्ने त्यही माग हामी। वर्षभरि खाने धान बालीमै किरा लागेर सखाप हुन थालेकाले जिम्मेवार निकाय, कृषि ज्ञान केन्द्रका साथै स्थानीय, प्रदेश र केन्द्र सरकारले यसको रोकथामका लागि तत्काल ध्यान दिन जरुरी देखिन्छ। सप्तरीबाट सौरभ यादवको रिपोर्ट। मुलुककै सर्वाधिक धान उत्पादन गर्ने जिल्ला झापामा उत्पादकत्व वृद्धि गर्न सरकारले धान सुपर जोन कार्यक्रम सञ्चालन गरिरहेको छ। तर यही सुपर जोन जिल्लाका कृषकहरू भने वर्षौंदेखि रासायनिक मल अभाव झेल्न बाध्य छन्। एक रिपोर्ट। झापाका किसानले धान खेती गर्ने बेलामा डीएपी मल पाएनन्। अहिले हुर्काउने बेलामा युरिया मलको अभाव छ। जिल्लामा मल आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङका गोदाममा अहिले एक बोरा पनि मल उपलब्ध छैन। हामीले मल पाउने ठाउँमा सोद्धाखेरि अब 15 दिनमा आउँछ, अब 20 दिनमा आउँछ, अब 1 महिनामा आउँछ भन्ने मात्रै आश्वासनहरू आउँछ। त्यो भनेको पनि 1.5 महिना हामीले धान रोपेदेखि नै त्यसो भनिरहेका छन् बेच्ने निकायहरूले पनि। अब यहाँ बितिसक्यो, यहीँ हेर्न सक्नुहुन्छ धान अब पहेँलिएर गइसक्यो, मल नहाली भएको छैन, मल अहिले आएको छैन। हामी त धेरै मार्कामा परेका छौँ। अब अहिले मल पाउनै पो गाह्रो भइरहेको छ। अब मल नै पो छैन भन्ने पो कुरो सुन्दै छ होइन। खास गरी भारतबाट आएका मलहरू पनि अहिले 2800 रुपियाँ बोरा चाहिँ 3000 रुपियाँ बोरा चाहिँ आइरहेको छ ब्ल्याकमा। त्यो कम गुणस्तरको मल हो भन्ने हामीलाई लाग्छ, किन हामी त प्रत्यक्ष प्रयोग गरेर हेर्ने कुरा हो। सामग्रीको मल आएछ 850मा यहाँ आइपुग्थ्यो, त्यो गुणस्तरीय थियो र भारतीय बजारहरूको मल छ्यापछ्याप्ती छ। अब नेपाल सरकारको मल किन आउँदैन यो तपसिलको विषय हो। जिल्लामा धानका लागि 5000 मेट्रिक टन डीएपी र 8000 मेट्रिक टन युरियाको माग छ। कृषि सामग्री र साल ट्रेडिङमा गत वैशाखदेखि नै युरिया मल थिएन। झापाका लागि आवश्यक परिमाणको मल केन्द्रसँग माग भए पनि आवश्यकता अनुसार उपलब्ध नहुँदा अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेड बिर्ता मोडले जनाएको छ। रासायनिक मलको अवस्था चाहिँ अहिले टप ड्रेसिङको बेला भएको छ। युरिया मल छैन, अहिलेसम्म आएकै छैन। वैशाखमा चाहिँ निल भएको हो, अहिलेसम्म आएको छैन। किसानहरूलाई चाहिँ अति आवश्यक नै रहेछ युरिया मल, हामीले दिन सकेको छैनौँ अहिलेसम्म। झापाको 90,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।
विगतका वर्षभन्दा यस वर्ष रासायनिक मलको माग बढी भए पनि उपलब्ध गराउन नसकिएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। समयमा मल नपाउँदा उत्पादन घट्नेमा किसान चिन्तित देखिन्छन्। झापाबाट नारायण अर्यालको रिपोर्ट। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव प्रदीप गेवालीले कोभिड-19 विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको बताउनु भएको छ। विभिन्न 7वटा कम्पनीले भ्याक्सिन निर्माण गरी परीक्षणको तेस्रो चरणमा पुगेको अवस्था रहेकाले ती मध्ये 3वटा कम्पनीसँग मिलेर परीक्षण गर्न प्रस्ताव गरिएको उहाँले बताउनुभयो। अहिले तेस्रो चरणमा पुगेको अवस्था छ धेरै जसो। त्यसमा चाहिँ अहिले यहाँ अघि भन्नुभयो एउटा रसियाको भन्नुभयो होइन, त्यस्तै गरी चाइनाको होङसी शिवम सिमेन्ट प्राइभेट लिमिटेड ले पनि हामीलाई इच्छा देखाएको छ। परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालय मार्फत हामीले हिजै त्यो चिठी प्राप्त गरेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाइना लगायत विभिन्न खालका भ्याक्सिन लगायतका रिसर्चहरूमा लिडरसिप रोल खेल्ने भन्ने खालको हिसाबमा र त्यसका सम्भाव्यता र अध्ययन अनुसन्धानका कुराहरू गर्ने पठाएको छ। भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको बताउँदै उहाँले यसका लागि प्रधानमन्त्री स्तरबाट स्वीकृति लिनु नपर्ने स्पष्ट पार्नुभयो। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न कास्कीको पोखरामा स्थानीय सरकारले निषेधाज्ञा जारी गरेको छ। तर रामघाटमा बस्ने मजदुरहरूलाई न त निषेधाज्ञाले नै रोकेको छ न त उर्लिएको सेती नदीको नै डर छ। उनीहरू सेतीले बगाएर ल्याएको बालुवा थुपार्नमा नै व्यस्त रहेका छन्। एक रिपोर्ट। कास्की पोखराको बीच भागबाट बग्ने सेती नदी हिउँदमा आफैमा हराउँछ भने हिजो आज उर्लिएको छ। मजदुरहरूलाई भने त्यही उर्लिएको नदीको छेउ किनारमा बालुवा थुपार्न भ्याइ नभ्याइ छ। विगत 28 वर्षदेखि यही बालुवा निकाल्ने काम गर्दै आएको बताउनुहुन्छ बेलमाया गुरुङ। कसरी गर्ने अब काममा बाहिर खोज्दा पाइँदैन, यस्तो महामारी चलिरहेको छ, हामी के खाने? यस्तै एक दिभारी बगेर भने नि प्राण धान्न पर्यो, बेचेर खान ल। अब अलिअलि चामल भनेर लगाएर खानु परेन। भाडामा बसिएछ, भाडा माग्छन्। दिनमा कति कमाउने? यसरी लग्यो 5-6 दिनमा ऊ बिचमा लग्यो। बुढी मान्छे 15-16 दिनमा बोलायो। उनीहरूलाई निषेधाज्ञा बारे जानकारी नभएको होइन, तर दैनिक काम नगरे साँझ बिहान हातमुख जोड्न मुस्किल पर्छ। रोग भन्दा भोकको पीर उनीहरूलाई छ। करिब 5000 सम्ममा बिक्री हुने एक ट्रिप बालुवा जम्मा गर्न 4 दिन लाग्दछ। दैनिक छाक गुजार्नका लागि निषेधाज्ञामा पनि काम गर्नु परेको बताउनुहुन्छ धनबहादुर तामाङ। अहिले लकडाउन छ के अरे, अब बिक्री त भएको छैन है, यो नगरिने भएको छैन होइन, नगरिने अब जीविकै चल्दैन। अब हामी कोठा भाडामा बस्ने मान्छे है, अब भाडावालाले त कोठावालाले त छोड्ने कुरा आउँदैन हामीलाई त। त्यो भएर नि हामीलाई त यो लकडाउनभित्र नि हामीलाई भाडा मागिरहेछ अहिले। वर्षातको बेला भएकाले नदीले बेला बेला धार परिवर्तन गरिरहन्छ। नदी किनारमै बालुवा थुपारेर राख्दा नदीले बगाउने डरले उनीहरू माथि बाटो किनारमा लगेर थुपार्ने गर्दछन्। हामी त अहिले यसरी निकाल्ने हो अनि पछि चाल्ने हो, केलाएर माथि बोक्ने मान्छे राखेर पनि बेच्ने हो, आफूले बोल्न सक्दैनन्। यो लकडाउनले गर्दाखेरि बिक्री भएको। बालुवा चालेर जीविकोपार्जन गर्दै आएका मजदुरहरू सवारी साधन नचल्दा बालुवा बिक्री नहुनेमा चिन्तित छन्। सरकारले निर्माण कार्यलाई निरन्तरता दिन निर्माण सामग्री ढुवानीमा सहज गरे पनि निषेधाज्ञा र कोरोना महामारीले ज्यालादारी गर्ने मजदुर वर्गलाई प्रत्यक्ष प्रभाव पारेको छ। टिभी टुडे HD का लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन सफल भएका विभिन्न साहसिक खेल अहिले कोरोना महामारीका कारण थला पर्दा व्यवसायीहरू मारमा परेका छन्। नेपालमा
प्रचुर सम्भावना रहेका अल्ट्रा म्याराथन, प्याराग्लाइडिङ, र्याफ्टिङ, बन्जी जम्प, क्यानोइङ, डाउनहिल साइक्लिङ जस्ता साहसिक खेललाई आफ्नो आय स्रोत बनाउँदै आएका व्यवसायीहरू चिन्तित बनेका हुन्। पोखरामा प्याराग्लाइडिङ व्यवसाय गर्दै आउनुभएका चीन बहादुर बानियाले कोरोनाका कारण पेसा नै संकटमा परेको बताउनुभयो। जब लकडाउन भएछ र होइन सर, जब लकडाउन सुरु भएछ र उसमा चैत कति 9 गतेबाट होइन सर, त्यसपछि हाम्रो के अरे प्याराग्लाइडिङ व्यवसाय त र यो टुरिज्म त हाम्रो त च्याप्पै एकदमै सर अब पुरै एकदमै नराम्रो भएछ र के अरे के भन्छ त्यसलाई बन्दा प्रभावित भएछ। नेपालमा हुने विश्वको चर्चित एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथन, जुम्ला रारा म्याराथन, काठमाडौँ म्याराथन आदि प्रतियोगिताले विश्वमा चर्चा बटुल्ने गरेका छन्। अब विश्व समाचार। इन्डोनेसियाको बाली यस वर्ष पर्यटकका लागि नखुल्ने भएको छ। हरेक वर्ष लाखौं विदेशी पर्यटक पुग्ने बाली कोरोना संक्रमणका कारण यो वर्षभरि पर्यटकका लागि बन्द हुने भएको छ। आउँदो महिनादेखि पर्यटकहरूका लागि खोल्ने तयारी भइरहेको बाली द्वीप कोरोनाको संक्रमण बढेपछि त्यहाँको सरकारले फेरि नखोल्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यो निर्णयसँगै पर्यटनमा निर्भर बालीको आर्थिक अवस्थामा नकारात्मक असर पर्ने भएको छ। अब खेल समाचार। भदौ दोस्रो साताका लागि तोकिएको नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित भएको छ। क्यानले मंगलबार विज्ञप्ति जारी गर्दै भदौ दोस्रो साताका लागि तोकिएको साधारण सभा कोरोना महामारीका कारण स्थगित भएको जनाएको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति मार्फत साधारण सभा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभयो। स्थगित साधारण सभा आईसीसी सँगको समन्वय र सहज वातावरणपछि मिति तय गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कडाइका बावजुद कोरोना संक्रमण घट्न सकेन। पछिल्लो हप्तामा दैनिक 700 का दरले संक्रमित थपिए। विज्ञ भन्छन् सबै पक्ष जिम्मेवार हुनुपर्छ। नेपालमा कोरोना संक्रमणको अवस्था भयावह। 24 घण्टा अवस्था झनै खराब हुने WHO को चेतावनी। नेकपा कार्यदलको प्रतिवेदनमाथि पार्टी सचिवालयमा छलफल हुने। बैठक शनिबारका लागि बोलाइयो। सचिवालयपछि स्थायी समितिमा छलफल हुने। रोगका कारण धान सुक्न थालेपछि किसान चिन्तित। फौजी किरा र ब्लास्ट रोगबाट बालीमा क्षति। झापामा वर्षौंदेखिको मल अभाव र कोरोना महामारीका कारण क्यानको साधारण सभा प्रभावित। अनिश्चितका लागि स्थगनको घोषणा। सहज वातावरणपछि मिति तय गरिने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।